झरीको रात मारुजेर आउनु। हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरहरूमा चाहिँ हामी आइसकेछौँ। आज हामी अलिक अबेरदेखि नै ब्लग स्टार्ट गर्दैछौँ, किनभनेदेखि चाहिँ हामी चाहिँ आज बुढाबुढी, हिजो त हजुरहरूले जोगबनीको ब्लग हेरिहाल्नुभयो, त्यहाँ त यस्तो भिड थियो, त्यो भनौँ न गलेर थाकेर भिडले गर्मीले खासै केही हामीले अरू देखाउन चाहिँ पाएनौँ होइन। त्यही पनि अब अरू त्यो ब्लगमा सबै हेर्नु होला, देखाएकै छौँ होइन। अनि त्यहाँ चाहिँ फेरि कमेन्ट देखेँ मैले, धेरैजनाले कमेन्ट गर्नुभएको छ अनि भन्नु पनि भएको छ के ल्याउनु भयो देखाउनु न भनेर। आजको ब्लगमा चाहिँ हामी देखाउनेछौँ। अनि आज पनि हामी बुढाबुढी चाहिँ इटहरीतिर पुगेर आएको, म त डढेर कालो भएको छु आज त, त्यो घाममा स्कुटीमा खुट्टा त नि त्यस्तै भएको छ, मेरो त हात पुरा डढेको रहेछ, चप्पलको ठाउँमा चाहिँ गोरो कि त्योदेखि बाहिर स्किनमा त। आज चाहिँ हामी त्यही भएर थकिन्छौँ, तर पनि थाकेर भएको छैन होइन, काम पनि गर्नै पऱ्यो। अनि घर आएपछि अब स्तुति पनि आयो, अनि त्यसपछि अब अहिले चाहिँ हामी एउटा च्यालेन्ज गर्न लागेको छौँ होइन। च्यालेन्ज चाहिँ के हुनेछ भनेर हजुरलाई म देखाउँछु, स्तुतिले तयार गर्दैछ। के भोलि खान्छ गाइस? मेरो साइकलमा अब लुगा सुकाउन थाले, मजा त्यही मजा सुकाएको छ। के भयो तिम्रो खुत्रुकेमा? 615 भरे उसले डेली खाजाबाट अचेल 10 रुपियाँ 20 रुपियाँ 5 रुपियाँ बचाउँदै राखेको पैसा खुत्रुकेमा हाल्दैछ मेरो कान्छाले। किन अब फेरि साइकल निकाल्न हाँटेको? दाडाङ्ग्र दुडुङ गरे हो को किचनमा को छ र ढुकेको? को छ किचनमा र बाहिर बसिरहेको? हा, को छ किचनमा? को छ? तातो भयो नानी, तातो त हुन्छ नि। स्तुतिले आज आलु बनाउँदैछ, प्याज छ त्यहाँ, के को लागि बनाएको भन्दै पानीपुरी। आज स्तुतिलाई जिम्मा दिएको छु मैले पानीपुरी, किनभने च्यालेन्ज गर्न लागेको हो, अनि पानी च्यालेन्जको पानीपुरी बनाउनु जिम्मा आज स्तुतिलाई दिएको छु। त्यही भएर स्तुतिले आलु मुस्दैछ, पिरो धेरै नबनाऊ, ठिकको बनाऊ। अनि आजदेखि चाहिँ फाइनल स्थितिको भाइ भए पनि सकिसकेछ, इक्जाम चाहिँ सक्यो, अब के लाग्छ अरे? न्युट्रिसनल एक्जिबिसन बाँकी छ, अब के छ कलेजमा यति दिन, अनि त्यस पछाडि घर स्थापनादेखि छुट्टी स्थितिको दसैँ हो। यहाँ चाहिँ पानीपुरी राखिसकेको छ तारेर, यहाँ चाहिँ स्तुतिले बनाएको छ पानी आज, इमली, यो इमली इमलीहरू हालेर के हालेको छ यहाँ। पानी चाहिँ यस्तो छ, यो चाहिँ पानीपुरीको पानी रेडी छ, मसालेदार चाट मसला इमली थियो, यहाँ पानीपुरी छ, यो चाहिँ एउटा चाहिँ चाख्नु लायक छोले, को चाखौँ? म चाखौँ नि त, म खाँदिनँ, म एउटा पनि खाँदिनँ मेरो लागि। तिमीहरूलाई यहाँ मैले बनेर उ गरिदिइसकेको छु च्यालेन्जको लागि। यहाँ चाहिँ मिस्टरको चाहिँ आज पनि स्कुटी टुर थियो, इटलीतिर पुगेर आयौँ बुढाबुढी होइन, रिनुको काम नै थकित भएको छौँ आज पनि हामी। अनि यहाँ भिडियो पोस्ट हुन आँटेको छ, त्यही भएर भिडियो पोस्ट गर्नु ढिला भइसक्यो, अब म चाहिँ यहाँ उ गर्न लागेको, टाइटल लेख्न आँटेको, टाइटल लेख्छु अनि म पोस्ट गर्दैछु। ल अब चाहिँ च्यालेन्ज सकिसकेको छ, यो च्यालेन्ज चाहिँ भोलि आउँछ हेर्नु होला, पानीपुरी च्यालेन्ज भएको छ, तिनजनाको खतरा भएको छ, खतरा राम्रो भएको छ। अनि अब चाहिँ हामी सबै डिनरहरू पनि सकिसक्यो, मैले बुवालाई रोटी पकाएर दिएँ, अनि यहाँ च्यालेन्ज गर्नेहरूले चाहिँ त्यही पानीपुरी नै खाएर सक्यो, अनि मैले पनि दिउँसो उताबाट आएर ढिलो खाना खाँदै, त्यही भएर अहिले केही नखाने, बाबु र बुवालाई मात्रै दिएँ डिनर बनाएर। अनि अब यहाँ के छ म चाहिँ लिएर जान आँटेको, किनभने हजुर के ल्याउनु भयो देखाउनु न भन्नुभएको छ, हुन त अझै बाँकी नै छ होइन, म यहाँ माथि जानको लागि पङ्खासँग निभाएर जानु पऱ्यो नि, त्यही हो। अनि अब माथि गएर हामी चाहिँ देखाउँछौँ ल हजुरहरूलाई हामीले के ल्यायौँ भनेर। यहाँ सबैजना बसेको अवस्था नै हाम्रो, यो चाहिँ इग्नोर गर्नु होला, किनभने हामीले सोफा खोलहरू धोएको छौँ, हाल्न भ्याएको छैन, आज पनि बिजी भयो, फेरि यो हाल्न यति गाह्रो छ नि, यसलाई निकाल्न त्यस्तै हाल्न त्यस्तै, यस्ता दरो दरो यस्तो खालको मान्छेहरू चाहिन्छ, त्यही भएर। अनि बुवा अघि भर्खर मैले एउटा कमेन्ट देखाएको थिएँ, एकजनाले कमेन्ट गर्नुभएको छ आफूहरू चाहिँ कति खाँदा रहेछ नि, बुवालाई चाहिँ भातै थोरै दिँदा रहेछ, अगाउने गरी पनि खाना दिँदैनन् रहेछ नि, भातै थपिँदैन रहेछ नि, कमेन्ट आयो भोलिदेखि थप्नु पऱ्यो हजुरले यति यति भात, बुवालाई यति भात दिँदा
अनि 81 इयर्स को मान्छे पनि यतिको स्ट्रङ भइसिन्छ अब 81 पुगिसक्यो अब मेन्टेन गरेको हो बुवाले मेन्टेन भन्दा पनि खाना चाहिँ एकदम थोरै नै खाइसिन्छ अरू तरकारी दालहरू मिलाएर सबै थोक खाएर चाहिँ बुवाले आफूलाई हेल्दी राखेको हो मेन कुरा चाहिँ कि कसो हजुर हजुरहरूले के के किनेर ल्याइछु रे देखाउनु पर्यो अरे यहाँ खै नानीले ल्याइछ हामीले चाहिँ अब सपिङ रेडी गरेर अलिकति यहाँ वासिङ मेसिनको साउन्ड आइरहेको छ अलिकति इग्नोर गर्नु होला को बस्ने यहाँ को बस्ने अब फर्स्टमा चाहिँ मैले डान डानदेखि देखाइदिन्छु ल यो चाहिँ हाम्रो घरको सानो मान्छेको कुर्ती यसपालि हाम्रो कान्छ अलिक टिका लाउँदा कुर्ती लाउने अनि सानो भएर फेरि साटेको पक्षले माने कुर्ती र यो वाइट सुरुवाल जस भइहाल्यो होइन यो चाहिँ बाबुको भयो मलाई अट्ने जस्तो लाउँछ अरे यो मलाई जसले लाउँदा नि हुन्छ तपाईँलाई नि अट्यो अरे हिजो मलाई अट्ने हुन्छ यो त्यो देखाइदिइहाल्नु गाछ त्यो चाहिँ मेरो ल यो चाहिँ दुईजनाले म लिन्छु र म लिन्छु भनिरहेछ नि स्लिपर ओरबारी जगेर लाएर होइन लागै छैन यो चाहिँ रफ पेपर यो चाहिँ जो बनीमा यस्तो चप्पल चाहिँ 250 पाइन्छ तर यो चाहिँ हामीले माया गरेर हो कि गरेर 200 भन्दै गऱ्यो 250 भन्दै थियो 200 डिस्काउन्ट गरेर लिनु होला 200 नि दिन्छ द नेक्स्ट प्लीज चप्पल कति छ यसले लाएन यो ट्राई गरे छैन ट्राई गरौ ट्राई नै गरे ट्राई गर्नु त नि ल फेरि फर्काउनु पर्ने हो कि त्यसपछि त्यसपछि छ यहाँ सर्ट पप्स के हो भाउचर म्याचिङ म्याचिङ हो म्याचिङ त होइन तर यस्तो कलर दसैँको लागि गोरी कलर देखेको छ छैन राम्रो छ वाइन कलर सर्ट वाइन खाँदै वाइन कलर लाउँ अरे मिस्टर यो सर्ट भयो त्यो भयो दुईजनाको सक्यो होइन दुईजनाको दसैँ सिद्ध अनि यहाँ चाहिँ बुवाको छ यो मैले खोल्दिनँ यो चाहिँ पछि यो बुवालाई मनपर्छ कि पर्दैन थाहा छ यो चाहिँ एक दुई दिन बादमा दिएपछि देखाउनेछौँ बटन लगा त राम्रो देखियो छोड्दै अहिले त्यसो भने एकदम फिटिङ होला ल अर्को के छ अरू केही छैन सक्यो नि स्तुतिको यहाँ छ होइन स्तुतिको चाहिँ म अलिकति मात्रै देखाउँछु किनभने उसले दसैँमा लाएर स्तुतिको चाहिँ यस्तो छ यसपालि चाहिँ स्तुतिले एकदम सिम्पल कुर्ता लाउँछु भनेर छ पहिला अम्ब्रेलाहरू लगाएर गाउनहरू लगाएर अलि यसपालि एकदम सिम्पल लाउने सिम्पल लुक्समा त्यही भएर यस्तो छ अब के छ कस्तो छ भन्ने चाहिँ पछि हेर्नु होला लाएपछि देखाउँछ अरे यो चाहिँ स्तुतिको भयो यसपालि दसैँको फिपीको पाला आयो अनि अनि यो पनि स्तुतिकै हो है स्तुतिले त्यही ब्लाउज दोकानमा हामीले गर्थ्यौँ हिजोको ब्लगमा त्यो चाहिँ यस्तो ब्लाउज यसले किन लिएको भन्दा उसको अब तिहारमा साडी लाउने प्लान छ अरे अनि होइन
अनि के अरे अनि प्रोग्रामहरू पनि आउँदैछ, फेयरवेलहरू आउँदैछ अरे कलेजको, त्यही भएर कलेजको लागि चाहिँ उसले साडीको लागि यो ब्लाउज भनेर लिएर आएको छ रेडिमेड होइन, कुनै बेला रेडिमेड भयो भने कुनै बेला चाहिन्छ यो बन्छ भनेर, अनि यो चाहिँ यो दुइटा ब्लाउज लिएर आएको छ, यसको चाहिँ स्लिपलेस यस्तै लाउने हो कि जोडेर लाउने, पहिला यो अलिकति खोल्नुपर्छ सानो छ तर यत्रो नै यति यतिको अनि यतिकै पनि राम्रो देख्छ मलाई त मनपर्छ केटीहरूलाई त्यो प्रेस, तर अब त्यतिखेरसम्म यस्तो हो भने यहाँबाट नि यस्तोवाला झुन्डेको यो दुइटा ब्लाउज यस्तो त्यसले लिएर आएको होइन, अनि त्यति नै भयो होइन, अनि अनि यो ब्लाउज पनि ए कस्तो राम्रो भयो है 500 यो किन यो त्यसमा नि इजार होइन कि त्यसमा इलास्टिक लगाइदिनु पर्छ, इलास्टिक इलास्टिक लगाइदिनु ओइ ओइ यहाँ त पाल छैन क्या ए ट्याक रहेछ त्यो माथिको मतलब हुँदैन क्या इलास्टिक लगाइदिने हामी त सानो धेरै भएको छ त्यो तुनावाला यहाँ चाहिँ पेटिकोट हाम्रो चाहिँ अब मेरो त अब दसैँको किनिनँ मैले होइन किनभने पहिलाकै साडी छ भनेर, अनि यो चाहिँ अहिले यस्तो खालके पेटिकोट आएको रहेछ फर्स्ट टाइम किनेको हामी किनेवाला स्किनमा ल्याएको भयो नि थियो नि स्ट्रेट अनि प्राइस पनि बताइदेऊ अनि नयाँ लिन जानेहरूलाई पनि सजिलो हुन्छ यो चाहिँ काठमाडौँमा स्किन लाउनु यो अनलाइनतिर चाहिँ 700 भनेर देखिरहेको छ तर जोमानीमा चाहिँ 500 चाहिँ आउँदो रहेछ होइन 500 या 450 दिन्छ यो टक्क हुन्छ क्या अब अहिले साडीको हुन्छ खै थाहा छैन यो फर्स्ट टाइम युज गर्न लाग्यो यो मेरो अनि यो फिफीको दुइटा चाहिँ यो हजुरमा दिइहाल्छु यो चाहिँ हजुरको साडीको लागि मेरो तपाईँको के रहेछ त हेर्दिउँ त मेरो एउटा यो यो जुत्ती किनेको छु यसो कति रे पैसा 450 भन्छ तर 350 गरिरहनु भएको थियो यो जोगबानीको जुत्ती कति सस्तो हुँदो रहेछ दिदी यहाँ त महँगो हुन्छ काठमाडौँ भनेर तर यो त्यति चाहिँ टिक्दैन है किनभने पहिला मैले पनि ल्याइसकेको हो अब यसलाई चाहिँ कहिले काहीँ टक्क एकचोटि लाउन मात्रै हो यस्तो हेऱ्यो अनि यसलाई स्टाइलिस हिँडेर अब यसलाई लगाएर हजुरहरू वर्क गर्नुहुन्छ भने चाहिँ त्यति अब यो राम्रो छ यो कस्तो राम्रो छ हेर्दाखेरि होइन तर अब दाम अनुसारकै हुन्छ मतलब लाउन कहिलेकाहीँ टक्क झिकेर लाउन होइन गाडीमा बाइकमा हिँड्दा यो लगाएर अनि अर्को ठाउँमा त्यो पसलहरूमा पाउने चाहिँ महँगो रहेछ मैले त्यो अलिक राम्रो पनि हुन्छ त्यो अरू जुत्ताहरू चाहिँ जुत्तीहरू चाहिँ महँगो छ त्यो चाहिँ हिँडेर कता कता लाउन पनि हुन्छ त्यो चाहिँ त्यो पनि नहुने भन्ने त होइन होइन यो चाहिँ टक यो पनि राम्रो ठिक छ ठिक छ तर अब पहिला पानीहरूबाट चाहिँ बचाउनु पर्छ राम्रो छ नि कस्तो सानो किनेको फेरि अनि मैले एउटा यो कुर्ता लिएँ कुर्ती यो चाहिँ कपडा यस्तो राम्रो छ होइन हेर्दाखेरि एकदम राम्रो देखिन्छ होला कपडा तर कपडा छुँदाखेरि कस्तो राम्रो छ शीतल शीतल है शीतल छ यो कस्तो राम्रो लाग्यो कि कलर पनि राम्रो लागेर एउटा होइन राम्रो छ यो पनि जाडोमा चिसो हुन्छ अनि एउटा चाहिँ यो कस्तो राम्रो लाग्यो कि मन परेन भने न पनि राम्रो छ है कुर्ता एकदम राम्रो छ यो कुर्ता है यो कुर्ती के कुर्ती एकदम राम्रो छ
कपडा यस्तो छ कि के भन्नु नि त्यो कुर्ती हो त्यसको मुनिको छैन ए हो मुनिको त आफूले जे लायौँ भयो नि यसमा प्यान्ट लायौँ हो लाउँदा पनि हुन्छ लेगिङ्सहरू जे लायौँ वान पिस हो क्या माथि ल गाइज हाम्रो चाहिँ सपिङ यति नै हो अनि बुवा लुगा किन्ने कि नकिन्ने दसैँ लुगाहरूलाई दसैँ किन नकिन्ने भन्दैछ नि त किन नकिन्ने हजुर लुगा अनि त्यही हो फेरि हजुरले भन्नु होला बुवाले बुवाको त यति लुगा छ अरे होइन अब सर्टहरू सिलाएर नलाइकन राखिसकेको छ लाउँदै त लगाइसकेन पोहोरको पनि त्यो कहाँ जानु सर्ट लाउनै बुवाले यस्तै टी सर्टहरू त्यही भएर बुवा चाहिँ झन् रेडिमेड त लाउँदै लगाइसिन्न होइन सिलाएर लगाइसिन्थ्यो भने यसपालि पनि हामीले अस्ति नै भनेको तर बुवालाई यसपालि म छ पहिला क्या नलाउने भनेपछि बुवाको चाहिँ लुगा चाहिँ एकदम थाकथाकै छ अनि नयाँ नसिलाएर नयाँ छ नयाँ मतलब नयाँ नयाँ पनि छ नि बुवा छैन अझै छ नि त्यही भएर बुवाले चाहिँ लुगा नदिने भनेर मैले अर्कै चिज ल्याइदिएछु त्यो चाहिँ एक दुई दिनपछि दिन्छु अनि मात्रै देखाउँछु बुवालाई मन पर्ने चिज ल्याइदिन्छु एउटा चाहिँ मनपर्छ पर्दैन हेरौँ अपी पर्छ त हतार हतार त्यही हो हाम्रो सपिङ सक्यो अनि अरू चाहिँ ग्रोसरी ल्यायौँ अब जस्तो तेल भयो चिनी भयो पापड भयो भुजिया भयो होइन अनि दाल भयो मुसुरो दालहरू अहिले चाहिँ इन्डियामा पनि कति कुरा चाहिँ मन डराएको छ अनि सस भयो टोमेटो केचपहरू चिजहरू चाहिँ उताबाट ल्याउन सस्तो पर्छ त्यही भएर हामीले त्यस्तै चिजहरू ल्यायौँ दसैँ सुरुवात भयो चाहिँ यस हाम्रो चाहिँ अनि हाम्रो ए अर्को मेन चिज त यहाँ छ स्पेसल यसपालि मेन कुरा चाहिँ यहाँ आएको छ अब यहाँ के होला ड्यान लङ्गुर पूर्जा लङ्गुर पूर्जा पूर्जा हो कि पूर्जा हो नलिनु होला होइन यो चाहिँ हामीले घरमा खेल्नको लागि यसरी लागि दसैँ तिहारमा हुन्छ नि यसै अब बसेर खेल्यो अनि थोरै थोरै अब पाँच रुपियाँ दस रुपियाँ राखेर अनि त्यसको लागि ल्याएको यो चाहिँ स्पेसल चाहिँ मिस्टरलाई मन परे मिस्टरलाई अहिलेदेखि नै यो धेरै वर्षदेखि नै किन्नुपर्ने भन्ने अनि त्यो जोपन जाँदाखेरि यो गोटी मात्र फेरि कति महँगो पर्दो रहेछ ओरिजिनल ए ल उसले राख्थ्यो सुरुमै पम्पी सुनै गोटी गोटी यो चाहिँ कस्तो महँगो पर्दो रहेछ अनलाइनमा पनि हेऱ्यौँ हामीले होइन अनलाइनमा पनि थियो हेरी हेरी तर अनलाइनको चाहिँ रङ जाने कलर जानेवाला रहेछ क्या त्यहाँ हामीले रिभ्यूहरू हेर्दा धेरैले तर यो चाहिँ कलर नजाने ग्यारेन्टी अनि फेरि यो चाहिँ ओरिजिनल रहे क्या त्यही भएर अलिकति महँगो पर्दा पनि महँगो भन्दा पनि 1100-1200 त यही गोटीको मात्रै पर्दो रहेछ अनि डब्बा चाहिँ आफैले बनाएको 500 रुपियाँ डब्बा चाहिँ बुढाले फेरि यो गोटी बिग्रिन्छ भने त यहाँ हिला उक्किएछ अलिअलि त उक्किहाल्छ नि यसरी फर्मसम लाएर यहाँ बनाएको अब यसलाई चाहिँ यसरी खेल्नु पैसाको पैसाको है यतिकै 20 राख्छ नि त धेरै हुन्छ हामी त थोरै थोरै खेल्ने ल 10-10 लङ्गुर पूर्जा बुवा पनि बस्नु कि अहिले त कहाँ हो त चारजनाको राखेँ ल ल कसको पर्ने सबै पैसा चोर सुरुमा ढोक्नु पर्छ
बिजनेस सुरु भयो ओ कोको यसको पैसा उठाउनु पर्छ कोको बाहिर यसको 1500 बस कोकोले डिस्टर्ब गरेको अवस्था म हिँड्छु यो यसो यसो पनि गर न त्यही पर्छ यस्तो यस्तो पनि गर न नभए त्यही पर्छ यहाँ म खलासी छु नि यहाँ पैसा उठाउने ल गाइस बिजनेस राम्रो व्यापार राम्रो हुँदो रहेछ व्यापार राम्रो हो दुईचोटि यहाँ पैसाहरू राखिरहेछ होइन ए हो त्यसरी खोला यो बुढी च्याम्पियन भइसकेको छ है ल ल त अब अब तिमी झन्डी र पाना निकाल अहिले मलाई लागिरहेछ पर्छ कसैलाई झन्डी र पाना यो उठाउनु पर्यो होइन यो पैसा लानु यो पैसा लानु लानु गयो अन्त यहाँ तिन होइन अनि मेरो बोट हो नि त दुई त दिनु तिमीलाई दिनु पर्यो कमेन्ट गर्नु होला के केमा राख्ने भनेर खेल्नु छ भने हामीसँग पाँच मेरो यो कसको लागि गरौँ मेरो पाँच मकुट र झन्डी खाली छ झन्डी ल